न त म तिमीलाई अरूसँगै हेर्न सक्थेँ, न त तिमीलाई अरू कसैको हुनबाट रोक्न नै, न त तिमीले मलाई कुनै इसारा दियौ, न त जरुरी ठान्यौ तिमीले मेरो बारेमा सोच्न नै। तिमी त आफ्नो बाटो लागिहाल्यौ, तर किन अझै बेला बेला माया गरे चाहिँ गर्छौ मलाई? पश्चातापले हो कि या अझै साँच्चै नै माया लागेर हो? रुन त तिमी पनि रोयौ होला नि। अब जति नै आँसु बगाए पनि छुट्टी नै त सक्यौँ हामी। सँगै हुन मन भएर मात्र नि, के गर्नु? थाहा छ तिमी बिना बाँच्न असजिलो छ, गाह्रो छ, तर असम्भव पनि त छैन। तिमी धेरैभन्दा धेरै खुसी भएको, हाँसेको, रमाएको देख्न पाऊँ। यति भएपछि त मेरो मनले पनि तिमी खुसी छौ भन्ने सोच्छ। मेरो त के नै छ र? पहिला तिमी थियौ अनि अहिले तिमीले दिएका मिठा यादहरू। माया, आई लभ यु सो मच। यति धेरै माया तिमीलाई कि तिमीलाई जिन्दगीभरिको माया छ। अरू कुरा त त्यस्तै हो माया, धन सम्पत्ति, यसो आराम सबै दिउला त म भन्दिनँ, किनकि मसँग जे छ त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। त्यो सब तिम्रै हो माया। अनि सुन, धनको सुख नहोला मसँग, कि धनको सुख नहोला मसँग, तर मनको सुख र आनन्द भने कहिले अपुग हुन दिने छैन म तिमीलाई। जिन्दगीभरिको साथ र मायामा तिमीले शङ्का गरिरहनु पर्दैन। हर पल साथ र माया अनि सधैँ इज्जत दिनेछु तिमीलाई। प्लिज यति कुरा बुझिदेऊ न है, कसम कहिले निराश हुन दिने छैन म तिमीलाई। माया, तिमी आएर मन खोलेर भनिदेऊ न के छ मनमा, अलि साह्रो भयो, धेरै गाह्रो भयो। नयाँ यादहरू बनाउँदै होला तिमी, नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ मान्छे। तर म ती पुराना यादहरू कसरी भुल्नु? नयाँ बाटोहरू भेट्यौ होला तिमीले हिँड्ने। एक्लै यो गल्लीमा म कति डुल्नु, एक्लिएछु उदासीले, अलि नसुहाउने भएछ हाँसो पनि, कि एक्लिएछु उदासीले, अलि नसुहाउने भएछ हाँसो पनि। छरिएका सपनाहरू देखेको हामीले सँगै, पुरा नभई म कसरी हार्नु? तिम्रो माया अनि तिम्रो न्यानो अङ्गालो भुलेको छैन। हात समाउँदै डुलेको गल्ली सडक भुलेको छैन। सोच्दै होला नयाँ संसार बनाए मैले, तिम्रो मेरो कल्पनाको सहर अझै भुलेको छैन। हुन त सुरुमा मरिहत्ते गरेर अन्तिममा मतलब नगरेको त म कसरी बिर्सन सक्छु होला र? माया, तिमीले देखाएको पागलपन, त्यो अथाह माया देखेर लाग्थ्यो सायद यति धेरै माया कसैले कसैलाई गर्न सक्दैन होला। तिम्रो त्यो पागलपन देखेर मलाई लाग्थ्यो कि म भाग्यमानी छु जो मेरो साथमा मलाई यति धेरै माया गर्ने मान्छे छ। तर के थाहा त्यो छेडिक थियो, तिम्रो मायामा सच्चाइ थिएन, तिम्रो मायामा स्वार्थ लुकेको थियो भनेर म लाटी। कति धेरै खुसी थिएँ तिम्रो मायामा, तर त्यो खुसी यति छिटै यति धेरै पीडामा बदलिन्छ भनेर के थाहा थियो र मलाई? तर तिमीले मलाई जति रुवाए पनि, जति नै मेरो मन दुखाए पनि, मलाई जति नै बेवास्ता गरे पनि, म यही चाहन्छु कि तिमी सधैँ आफ्नो ख्याल राख्नु है माया, अनि सधैँ खुसी रहनु। तिमी फर्किने बाचा गरेर जाऊ, म तिमीलाई ढुक्कले कुर्न तयार छु। आत्तिने छैन म तिमीलाई अँगाल्न, बस तिमीले आफ्नो बाचा पुरा गर्नु। तिमीले साथ देऊ मलाई, कि तिमीले साथ देऊ मलाई, म संसार जित्न तयार छु। तिमी सफलताको पाइला चाल्नु, तिम्रो बाटोमा आइपर्ने हरेक अप्ठ्यारा पर्खालहरूलाई म चिर्न तयार छु। एकपटक तिमी मेरो हात थामेर हेर, कि एकपटक तिमी मेरो हात थामेर त हेर माया, म तिमीलाई पुरै जिन्दगी सुम्पिन तयार छु।
बस तिमी फर्किने बाचा गरेर जाऊ। म तिमीलाई 1000 जुनी कुर्न पनि तयार छु प्यारो मान्छे। तिमी मेरो लागि त्यो विशेष व्यक्ति हो जोसँग मेरो हर दुःख सुख जोडिएको छ, हर खुसी जोडिएको छ, जीवनको हरेक पलहरू जोडिएको छ। तिमी मेरो लागि सबसे खास छौ। सो म तिम्रो आँखामा आँसु कदापि देख्न सक्दिन, तिम्रो मुहारमा निराशा म देख्नै सक्दिन। तिमी त मेरो सब थोक हौ। यु आर माई एभ्रिथिङ माई लभ। मेरो लागि राम्रो पनि तिमी, मनको धनी पनि तिमी, सब थोक तिमी। तिम्रो लागि सुम्पेको यो जीवन तिम्रै हातमा छ। मलाई तिम्रो हर पलमा तिम्रै साथ चाहिन्छ। तिमी नै मेरो जिन्दगी, तिमी बाहेक त म केही पनि सोच्नै सक्दिन। तिमी मेरो लागि सबसे खास छौ, सबसे अलग। तिमी भन्दा मूल्यवान मेरो लागि अरू कोही पनि छैन माया। म तिमीबाट टाढा जान त चाहन्न, तर अब जानुपर्छ। मैले सधैँ माफ गरिदिन्थे तिम्रो सबै गल्तीहरू, सधैँ माफ गरिदिन्थे तिम्रो सबै गल्तीहरू, तर अब सक्दिन। गरे मैले जति माया गर्नु थियो, गरे चिन्ता जति गर्नु थियो, साथ दिएँ मैले जति दिन सक्थे, आफैलाई चोट दिए जति दिनु थियो, निभाए साथ जति निभाउन सक्थे, सहे मैले सबै कुरा जति सहन सक्थे, तर अब भयो सक्दिन म। के मिल्यो र मलाई यो सब गरेर, सिर्फ पीडा र आँसु बाहेक। त्यसैले माया अब पुग्यो मलाई, बस पुग्यो। माया तिमीलाई थाहा छ कि म तिमीलाई कति धेरै माया गर्छु भनेर, कुन हदसम्म चाहन्छु भनेर। तिमीले पनि त माया नगर्ने होइन, धेरै गर्छौ थाहा छ मलाई। बस तिमी आफ्नो सङ्घर्षको यात्रालाई कायम राख्नु। म तिम्रो हर सफलता असफलतामा सधैँ साथ हुनेछु, तिम्रो हरेक सुख दुःखमा तिम्रो साथ हुनेछु। बस तिमी आफ्नो लक्ष्य पुरा गरी मलाई सधैँको लागि आफ्नो बनाउनु। म तिमीलाई पाउनको लागि त्यो दिनसम्म पर्खिन तयार छु, जुन दिन हामी एक हुनेछौ, जुन दिन तिमीले मेरो हात थाम्नेछौ। माया तिमी र मबाट एक दिन हामी हुनेछौँ, हाम्रो प्रत्येक सपनाहरू मिलेर पुरा गर्नेछौँ। अहिले हामी बिच जति धेरै माया छ, योभन्दा बढी माया भविष्यमा हुनेछ। जीवनको यात्रा हो, आउलान् अनेकन बाधा अडचनहरू, सुनाउलान् कसैले तिमीलाई नमिठो वचनहरू, तर तिमी बुझ्ने जीवन साथी बनिदिनु है, सहिदिनु केही तिता मिठा कुराहरू। हजारौँ होलान् तिम्रो र मेरो प्रेमको डाहा गर्नेहरू, तर तिमी कति पनि नडगमगाउनु। तिमी मेरो अनि म तिम्रो जिन्दगीभरको सहारा हामी बन्नेछौँ। यति कुरा बुझ है माया। इश्क है तो इश्क का इजहार कर। यो आँखाले हजारौँ देखे पनि मेरो रोजाइमा सधैँ तिमी हुनेछौ। कि यो आँखाले हजारौँ देखे पनि मेरो रोजाइमा सधैँ तिमी हुनेछौ। मेरो जिन्दगीको यात्राको सहयात्री हौ तिमी। तिमीले मेरो हर पलमा पनि आफैले पाउनेछौ। कसरी बताऊ म कि तिम्रो लागि यो मनमा अथाह प्रेम छ भने, कि कसरी बताऊ म कि तिम्रो लागि यो मनमा अथाह प्रेम छ भने। एक पटक विश्वास गरेर त हेर, मेरो मायामा न कुनै खोट पाउनेछौ, न त कुनै कमी। सधैँ सधैँ तिम्रै मात्र यादहरू पाउनेछौ। बुझ्यौ प्यारो मान्छे। दुनिया सारा घरको तिर तिमीलाई राख